नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ र मलङ्गवा नगरपालिकाद्वारा सञ्चालित अनलाइन लोकसेवा तयारी कक्षामा आजको विषयवस्तु भनेको लोकसेवामुखी अत्यन्त महत्त्वपूर्ण विषयवस्तु विश्वको इतिहास लिएर म उपस्थित भइसकेको छु र यसमा सुरुवात हामी विश्वको इतिहास सम्बन्धी सबभन्दा पहिलो विषयवस्तु म्याग्ना कार्टाको तर्फबाट गर्दैछौँ र यसमा भनेको हाम्रो इतिहास भन्नाले बितेका घटनाहरूको वर्णन वा विवरण भनेर शब्दावलीको सिधै अर्थ लगाउन सक्छौँ। तर लोकसेवाको हिसाबले हेर्दाखेरि इतिहासका पिता अर्थात् हेरोडोटस भनेर सोधिसकेका प्रश्नावली हो र यसमा हेर्दा इतिहासका पिता भनेर कसलाई बुझिन्छ भन्ने प्रश्न आयो भने हेरोडोटस, उहाँ युनानका नागरिक थिए। त्यस्तै म्याग्ना कार्टा भन्ने शब्दावलीलाई हामीले स्वतन्त्रताको महाधिकार पत्रको उपनामले पनि चिन्दछौँ र यो शब्दावली ल्याटिन भाषाबाट लिएको शब्दावली हो र म्याग्ना कार्टा जारी कहिले भएको थियो भन्ने प्रश्नावली अति महत्त्वपूर्ण लोकसेवा हिसाबले सन् 1215 जुन 15 हो। त्यस्तै म्याग्ना कार्टामा हालसम्म धाराको कुरा गर्दाखेरि म्याग्ना कार्टाको धारा भनेको 63 हो र म्याग्ना कार्टामा प्रयोग भएको शब्दावली जम्मा 4922 र म्याग्ना कार्टामा हस्ताक्षर गर्ने व्यक्ति भनेको बेलायती राजा जोनले रनिमेड भन्ने स्थानमा हस्ताक्षर गर्नुभएका थियो र त्यो स्थान भनेको हाम्रो बेलायतमा नै रहेको छ। त्यस्तै म्याग्ना कार्टा जारी हुनुभन्दा पहिला भनेको विश्व परिवेशमा भनेको मानवाधिकार सम्बन्धी कुनै लिखित दस्तावेज थिएन। त्यस हिसाबले हेर्दाखेरि विश्वकै पहिलो मानवाधिकार पत्रको लिखित दस्तावेजको रूपमा हामीले केलाई लिन्छौँ, म्याग्ना कार्टालाई लिन्छौँ र प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइन्छ भन्ने कुरा व्यवस्था गरिएको मानवाधिकार पत्रको कति धारामा हो भन्ने प्रश्नावली सोध्यो भने त्यहाँनिर हाम्रो धारा 39 हो र यो धारा बमोजिम नै कुनै पनि व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइन्छ भन्ने लाइन उल्लेख भएको छ। त्यस्तै म्याग्ना कार्टाको पाण्डुलिपि तयार गर्ने व्यक्ति भनेको हाम्रो उच्च पादरी स्टेफन लान्टान र बेरोन भूमिपति हुन् र सन् 1215 बेलायतमा स्वतन्त्रताको महाधिकार पत्र उत्पन्न भएको अवस्थामा भनेको सङ्घर्षरत पक्षहरू दुई पक्ष थिए। एउटा पक्ष भनेको राजा र अर्को भनेको धर्मगुरु, जसमा धर्मगुरुले जनताको साथ पाएको थियो, अर्थात् जनताले धर्मगुरुलाई सघाएको थियो। त्यस्तै हाल बेलायतमा जम्मा सुरक्षित राखिएको म्याग्ना कार्टा कति प्रति छन् भन्ने प्रश्नावली आयो भने जम्मा 4 प्रति छन् र त्यस्तै सन् 1225 जारी भएको अन्तिम म्याग्ना कार्टामा कसले हस्ताक्षर गरेका थिए वा हस्ताक्षर गर्ने राजा को थियो भन्ने प्रश्नावलीमा हाम्रो एन्सर भनेको हेनरी तृतीय हुन्। त्यस्तै मूल प्रति लेखिएको भाषा भनेको ल्याटिन भाषा, जुन अघि पनि हाम्रो यो आइसकेका छन्। त्यस्तै ब्रिटिस संविधानको बाइबलको उपनामले चिनिने भनेको म्याग्ना कार्टा नै हो। यसलाई भनेको मानवाधिकार सम्बन्धी लिखित पहिलो दस्तावेज हिसाबले पनि हेऱ्यौँ। अर्को भनेको ब्रिटिस संविधानको बाइबल भन्ने उपनामले चिन्ने भनेको म्याग्ना कार्टा नै हो। त्यस्तै म्याग्ना कार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार अर्थात् हामी रिट भन्छौँ, त्यो भनेको बन्दी प्रत्यक्षीकरण हो र यो बन्दी प्रत्यक्षीकरण नै यस्तो एउटा रिट हो जसले गर्दाखेरि जुन पनि अवस्थामा यो प्रचलनमा रहन्छ र यसरी हामीले म्याग्ना कार्टा सम्बन्धी यति विषयवस्तु हेरिसके पश्चात भनेको अब अर्को विषयवस्तु हाम्रो रहेको छ औद्योगिक क्रान्ति, अर्थात् औद्योगिक क्रान्तिको सुरुवातको कहाँबाट भएको भन्ने प्रश्नावलीमा तपाईँ हामीले यहाँ हेर्न सक्छौँ। सिधै भन्दा बेलायत, अझ बेलायतलाई भनेको संयुक्त अधिराज्य भनेको हो, इङ्ल्यान्ड पनि भनिन्छ, ब्रिटिस पनि भनिन्छ, युकेबाट पनि सम्बोधन गर्न सकिन्छ र यसरी एकचोटि सुब्बामा सोधिसकेको प्रश्नावली छन्। तपाईँहरूले पुरानो क्वेसन ब्याङ्क हेर्दाखेरि पक्कै हेर्नुहुन्छ, त्यहाँनिर औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको र अप्सनमा भनेको संयुक्त अधिराज्य दिएको थियो। त्यहाँ धेरै हाम्रो लोकसेवाका साथीहरूले त्यो प्रश्नावली बिगारेका थिए र त्यसमा भनेको
संयुक्त अधिराज्य बन्ने बित्तिकै युके अर्थात् युनाइटेड किङडमको रूपान्तरित रूप हो। बेलायत भन्नु वा इङ्ल्यान्ड भन्नु वा ब्रिटिस भन्नु एउटै चिज हो। त्यस्तै संयुक्त राज्य भन्ने फेरि अमेरिकालाई बुझिन्छ, त्यहाँ कन्फ्युजन नहोस्। त्यस्तै अवधि यसको हेर्दाखेरि यो सन् 1760 देखि सन् 1840 सम्म चलेको र जम्मा कति वर्षसम्म औद्योगिक क्रान्ति चलेको थियो भन्ने प्रश्नावलीमा हाम्रो 80 वर्षसम्म चलेको र औद्योगिक क्रान्तिकै कारण हाम्रो यो अहिलेको जुन मानव जीवन छ, औद्योगिक जीवनमा प्रारम्भ भएको नवीन प्रक्रियालाई हामीले लिन सक्छौँ र औद्योगिक क्रान्ति सर्वप्रथम भएको भनेको कृषि क्षेत्रबाट हो र त्यसमा पनि भनेको धागो काट्ने मेसिनबाट भनेको यसको सुरुवात गरियो। औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने, किन भन्दाखेरि सुरुमा यसको सुरुवात हुँदाखेरि धेरै ठुलो यसले भनेको रूप लिएको अवस्था थिएन। अघि पनि हामीले हेर्यौँ, यसको सुरुवात भनेको कृषिको क्षेत्रमा, त्यसमा पनि धागो काट्ने मेसिनबाट यसको सुरुवात गरियो र एउटा के थियो भन्दाखेरि औद्योगिक यो परिवर्तन सँगसँगै सामान्य रूपमा भए तापनि यसलाई भनेको औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्ति भनेको इतिहासकार राय नवी हुन् र औद्योगिक क्रान्तिले कुटीर उद्योगहरू पहिलादेखि जुन चाहिँ चलिआएको उद्योग, ससानो उद्योग, कुटीर उद्योग थियो त्यसलाई भनेको विस्थापित गरेर यसले यान्त्रिक युगमा ल्याएर, त्यसै कारणले गर्दाखेरि औद्योगिक क्रान्तिको अर्को उपनाम सोध्यो भने हामीले यसलाई यान्त्रिक क्रान्ति पनि भन्दछौँ। र औद्योगिक क्रान्तिका जनक हेर्नुस्, त्यस्तै वा पिता भन्यो वा आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर प्रश्नावली आयो भने त्यहाँ रिचर्ड आर्कराइट हुन्। खानीका काम गर्ने कामदारहरूको सुरक्षाको लागि सेफ्टी ल्याम्प आविष्कार गरियो र त्यसको आविष्कारक भनेको हम्फ्री डेभी। यो विभिन्न आविष्कारक च्याप्टरमा पनि हामीले यसलाई हेर्न सक्छौँ। यो सन् 1815 मा उहाँले आविष्कार गर्नुभयो। त्यस्तै औद्योगिक क्रान्तिले बेलायतलाई कृषि प्रधान देशबाट रूपान्तरण गरेको देशको स्वरूप बन्यो भने औद्योगिक राष्ट्रको रूपमा भनेको बेलायतलाई औद्योगिक क्रान्तिकै उपज भनेको परिवर्तन गरेको हो। र त्यसपछिको अर्को हामीले फ्रान्सको राज्य क्रान्तिको कुरा गर्छौँ भने फ्रान्सको राज्य क्रान्तिको सुरुवात मिति भनेको हामीले हेर्ने सम्झनु होला, सन् 1789 अगस्त 5 मा हो र 18औं शताब्दीमा यो एउटा प्रश्नावली कस्तो छ भन्दाखेरि बेलायत पनि युरोप महादेशकै देश हुन्, फ्रान्स पनि युरोप महादेशकै देश हुन् र हाम्रो फ्रान्सको राज्य क्रान्तिको हेर्दाखेरि सन् 1789 अगस्त 5 हो। त्यस्तै भनेको औद्योगिक क्रान्ति भनेको अघिको स्लाइडमा हामीले हेर्यौँ, त्यो सन् 1760 देखि 1840 सम्म 80 वर्ष चल्यो र त्यसको दुईटी भनेको 18औं शताब्दीमा युरोपमा भएका प्रमुख दुई क्रान्ति हुन्। र यो प्रश्नावली सोद्धाखेरि यदि हाम्रो युरोप महादेशमा भएका 18औं शताब्दीका महत्त्वपूर्ण दुईटा क्रान्ति कुन हुन् भन्दाखेरि प्रश्नको जवाफमा हामीले फ्रान्सको राज्य क्रान्ति र अर्को भनेको अघिको औद्योगिक क्रान्तिलाई भनेको हामीले लेख्न सक्छौँ। र यो दुई क्रान्ति पश्चात भनेको फ्रान्सको राज्य क्रान्तिको प्रमुख कारण बन्यो भने निरङ्कुश र विलासी राजतन्त्र, त्यहाँको राज संस्थाको जुन निरङ्कुशता र विलासितामा ढलेको परिस्थिति थियो त्यसले गर्दाखेरि फ्रान्समा राज्य क्रान्तिको सुरुवात भएको हो। र त्यस्तै फ्रान्सको राज्य क्रान्तिको नारा 2071-72 सालतिर अफिसरमा सोधेको यो प्रश्नावली हो र फ्रान्सको राज्य क्रान्तिको नाराको शब्दावलीहरू 3टा हो वा के को लागि भएको थियो भने प्रश्नावली सोध्यो भने एउटा समानता, स्वतन्त्रता र बन्धुत्व र यसैमा भनेको समानता, स्वतन्त्रताहरूको भातृत्व त्यस्तै धेरै कन्फ्युजन टाइपको अप्सनहरू राखेर त्यो सोधिएको प्रश्नावली थियो। त्यो भएर यसलाई अलिकति सम्झिदिनु होला, समानता, स्वतन्त्रता र बन्धुत्व। त्यसपछि भनेको फ्रान्सको राज्य क्रान्तिको समयमा फ्रान्सको राजा को थियो यो पनि धेरैचोटि सोधेको प्रश्नावली हो, लुई 16 हुन् र फ्रान्सेली राजा लुई 16 को मृत्युदण्ड दियो राज्य क्रान्ति पश्चात। त्यो सन् 1793 जनवरी 21 मा र गिलेटिन भन्ने एउटा धातु छ, त्यो गिलेटिनको वायरले भनेको काटेर हो। र त्यो बेला फ्रान्सको
इतिहासमा हेर्दाखेरि एउटा भर्साइल दरबार भनेर धेरै महत्त्वपूर्ण एउटा स्थान हो। त्यो दरबार ऐतिहासिक दरबारको रूपमा चिनिन्छ। जति पनि युरोप स्तरमा भएका र विश्व परिवेशमा भएका धेरै ठुला ठुला सन्धि सम्झौताहरू भनेको त्यही भर्साइल दरबारमा भएको इतिहास हामीले भेट्छौँ। र त्यो भर्साइल्स दरबारको निर्माणकर्ता भनेको फ्रान्सेली राजा लुई 14 हुन्। र राज्य क्रान्तिको समयमा फ्रान्सको राजदरबारलाई के नामले चिनिन्थ्यो भन्ने प्रश्नावली आयो भने राष्ट्रको चिहान भनेर चिनिन्थ्यो। त्यस्तै चिहान भनेको हाम्रो लास गाड्ने वा जलाउने स्थान भनेर बुझ्छौँ। त्यहाँ भनेको जनतामा भएको आक्रोशको कारणले त्यो उपनाम दिएका थिए। त्यस्तै फ्रान्सको राजक्रान्ति अगाडि सरकारले उठाउने अप्रत्यक्ष करलाई फ्रान्समा नुन कर उपनामले प्रसिद्ध थिए भन्ने। त्यस्तै फ्रान्सको राज्य क्रान्तिलाई हामीले बौद्धिक क्रान्तिको संज्ञा दिएर पनि सम्झिन सक्छौँ। जस्तो औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति, त्यस्तै भनेको हाम्रो यो फ्रान्सको राज्य क्रान्तिको उपनाम भनेको बौद्धिक क्रान्ति हो। र फ्रान्सको राजा लुई 16लाई मृत्युदण्ड अघि पनि आइसक्यो सन् 1793 जनवरी 21। र फ्रान्सको राज्य क्रान्ति हुँदा प्रचलनमा रहेका कानुन जम्मा 390 वटा थिए। त्यस्तै हाम्रो द स्पिरिट अफ ल नामक एउटा विश्व प्रसिद्ध पुस्तक हो। यो शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन र नियन्त्रण सम्बन्धी सैद्धान्तिक अवधारणा ल्याउने यो अति महत्त्वपूर्ण सिद्धान्त शक्ति पृथकीकरण, जुन भनेको कुनै पनि लोकतान्त्रिक मुलुकको राज्य व्यवस्था सञ्चालन प्रक्रियामा रहेका राज्यका प्रमुख अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले आफ्नो कार्यहरू पृथक रूपमा स्वतन्त्र रूपमा गर्न पाउने जुन एउटा लोकतान्त्रिक पद्धतिको सैद्धान्तिक सुरुवातको पुस्तक द स्पिरिट अफ ल नामक पुस्तकका लेखक मोन्टेस्क्यू, उहाँले सन् 1748मा उहाँले यो पुस्तक लेख्नुभएका थिए। त्यस्तै फ्रान्सको राज्य क्रान्तिले नेतृत्वकर्ताको जन्म दिएका थिए। त्यो नेतृत्वकर्ता भनेको नेपोलियन बोनापार्ट हुन्। फ्रान्सको राज्य क्रान्तिमा प्रभाव पारेका विदेशी घटना भनेको दुईटा, एउटा बेलायतको औद्योगिक क्रान्ति र अर्को अमेरिकी स्वतन्त्रता सङ्ग्रामको उपज। फ्रान्समा पनि राज्य क्रान्तिले धेरै ऐतिहासिक मोड लिएको अवस्था थियो। त्यस्तै राजा लुई 16को पालामा राजाले जनतालाई बिना अभियोग गिरफ्तार गर्न सक्थे। उक्त अधिकारको नाम लेटर अफ च्याटेट भन्ने अधिकार हो। र त्यस्तै फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्तिहरू त्यो बेला आफ्नो लेखद्वारा, आफ्नो विभिन्न सैद्धान्तिक सिद्धान्तहरूद्वारा मोन्टेस्क्यू, भोल्टेयर, रूसो र डिडिरो जस्ता व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान रहेको थियो।